हेलो एभ्रिवान हेर्नु सक्नुहुन्छ है बिहानै यस्तो राम्रो दिन भयो आज मेरो है मैले बिहानै है अरुण साथी चाहिँ उहाँ हुनुहुन्छ अरुण साथीको द्वाराबाट चाहिँ मैले है एउटा भिडियो कल गरेको थिएँ मलाई अरुण साथीले चाहिँ बिहानै अनि मैले चाहिँ के हेर्नु पाएँ भन्दा केदारनाथको दर्शन गर्नु पाएँ बिहानै मैले सोचेको पनि थिइनँ है मेरो वाइफले पनि केदारनाथ चाहिँ जानु पुरा इच्छा छ भन्थ्यो है उसलाई पनि मैले दर्शन गराइदिएँ हाम्रो नानी पुचुलाई पनि मैले दर्शन गराएँ है र मैले पनि दर्शन गरेँ मैले फिजिकली जानु नपाएँ मलाई यस्तो खालको फिल भयो कि म त्यहीँनिरै छु जस्तो मलाई लाग्यो है एकदमै मलाई खुसी लाग्यो मैले केदारनाथको है दृश्य देख्नु पाउँदाखेरि है वरिपरि पर्वतको बिचमा है हिउँले ढाकिएको बिचमा चाहिँ केदारनाथ मन्दिर रहेछ यस्तो मजाले है र मैले यस्तै गरेर आमालाई पनि दर्शन गराएँ हो साथीले यसरी भिडियो कल गरेछ भनेर हेर्न सक्नुहुन्छ आमाले पनि दर्शन लिनुभयो है अरुण साथीलाई एकदमै हृदयबाट मेरोबाट धन्यवाद है हामीले दर्शन लिनु पायौँ हामी स्वयं आफै ती बसेर मैले है फिजिकली हेरेर मैले है के आफ्नो है मैले भगवान्लाई देखेको जस्तो मलाई फिल भयो है एकदमै मलाई खुसी लाग्यो आजको दिनमा चाहिँ है साथीहरू त्यत्रो टाढो गएर पनि मलाई सम्झेछ हो हेर्नु सक्नुहुन्छ तपाईँहरूले पनि है यसरी नै हेरेर तपाईँहरूले पनि दर्शन लिनु सक्नुहुनेछ है तपाईँहरू फिजिकली जानु चाहिँ सबैलाई मन हुन्छ हेरेर नजानु पाए पनि यति दर्शन लिनु पाए